नमस्ते, म सोम राई। तपाईलाई स्वागत छ हाम्रो चामलिङ साइकल च्यानलमा। र अर्को पनि तपाईलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, मेरो व्यक्तिगत पर्सनल च्यानल घुमन्ते सोम छ, प्लिज त्यसलाई पनि सब्स्क्राइब गरिदिनु होला भन्दै म आजको विषयवस्तुतिर जान्छु। आजको विषयवस्तु के छ भन्दाखेरि तपाईहरु स्वयंले आफैले घरमा बसेर माउन्टेन बाइकको डिस्क ब्रेक प्याड कसरी सफा गर्ने भन्ने कुरामा छ र यस कुरालाई म तपाईको भिडियोतर्फ देखाउन गइरहेको छु। 15 नम्बरको रेन्च छ, एउटा 15 नम्बरको रेन्च चाहिन्छ या 14 नम्बर र एउटा यो पिलास पनि भन्छ र यसलाई चाहिँ हामी पेन्चिस पनि भन्छौँ है। यो चाहिँ किन जान्छ भने यसले चाहिँ पछि तपाईको ब्रेक प्याड छिकेपछि त्यो ब्रेक प्याडको भित्रको ड्रमलाई अलिकति फटाएर अनि ब्रेक प्याड भित्र हाल्नुपर्छ। र यो भनेको यसले चाहिँ हामीलाई चाहिँ पिन, त्यहाँ एउटा पिन छ, त्यो पिनलाई चाहिँ च्यापेर यसो च्यापेर झिक्ने। र अर्को कुरा पनि कुनैमा पिन सिस्टम छैन भने त्यसमा एलएनकी सिस्टम युज हुन्छ। त्यो एलएनकी तपाईँको 2 नम्बरको एलएनकीको चाहिँ त्यहाँनिर युज हुन्छ, 2 या 3 हैन 2 नम्बरको हुन्छ, 2 नम्बरको एलएनकी चाहिँ युज हुन्छ है। तर अहिले चाहिँ हाम्रो यहाँनिर त पिन सिस्टमबाट प्रेसरले पिनलाई झिक्न गइरहेको छ। ल हेर्नुहुन्छ, ल यहाँ फोकस, यहाँनिर एउटा पिन छ हैन, अलि यस्तो देखाइदिउँ। यो पिन छ, यो पिन चाहिँ दोबारेको छ भने यो पिनलाई चाहिँ हामीले चाहिँ यसलाई फेरि स्ट्रेट बनाएर यसलाई झिक्नु पर्छ। सुरुमा म पिनलाई झिक्न गइरहेको छु। ओके, पिन दोब्रिसक्यो। अब यसलाई हामी इजिली तान्नु सक्छ, हातले तान्नुहुन्छ। यदि हातले आएन भने यो पिनलाई चाहिँ हामीले चाहिँ पेन्सिलले पनि तान्न सक्छौँ, यसले पनि। अब यसलाई चाहिँ यहाँ ठेल्नुपर्छ, तलदेखि यहाँनिर यहाँ ठेल्यो भने आफै आउँछ ब्रेक प्याड हेर्ने माथि। यता माथि देखौँ, माथि, अब माथि ब्रेक प्याड आइसक्यो। अब यसलाई चाहिँ हातले यसरी ठेलेर यसरी तान्नुपर्छ। यसलाई अलिक पुरै ठेलौँ, आयो। अब यहाँबाट ठेलेर औँलाले ठेलेर यसलाई इजिली यसरी झिक्ने है। ब्रेक प्याड झिक्यौँ। यो ब्रेक प्याड 4 छ। यसलाई चाहिँ अब हाम्रो सुरुमा अब यसलाई क्लिन गर्नुपर्छ। पहिला सुरु यसलाई क्लिन गरेर मात्रै हाल्नुपर्छ। हो, यसले गर्दा अलिकति नोइज आउने, ब्रेक नलाग्ने कारण त्यही हो। र अर्को कुरो चाहिँ तपाईँले यसलाई चाहिँ ब्रसले पनि साफ गर्न सक्नुहुन्छ। म साफ गर्दिनँ किनभने भिडियो लामो हुन्छ। यसलाई साफ गर्न सक्नुहुन्छ। र बिफोर यो अब फेरि हामीले यसलाई चाहिँ क्लिन गरेर हाल्नुपर्छ। त्योभन्दा अगाडि चाहिँ ड्रमलाई फटाएको राम्रो, त्यसपछि इडिल छिट्छ। किन कहिले के हुन्छ भने छिराउन अलिकति गाह्रो हुन्छ। यसलाई चाहिँ पहिला म यसलाई हटाउँछु। यो भित्र ड्रम छ, दुई साइडमा चाहिँ तेलले फोर्स गर्छ। त्यहाँभित्र एउटा चाहिँ सर्कल टाइपको ड्रम हुन्छ। त्यो ड्रमलाई चाहिँ फटाउन लाग्छ। म यो सुरुमा यसलाई चाहिँ 15 नम्बर या 16 नम्बर होइन, कुन चाहिँ सही लाग्छ तपाईँलाई यसलाई चाहिँ हो। ल अब मैले त्यो भित्र जुन एउटा त्यो च्यापिनी ड्रम भन्छौँ हामीले, त्यो चाहिँ भित्र छिरिसकेपछि अब यो पार्ट्स, यो एरिया चाहिँ स्पेस चाहिँ ठुलो भयो र हाम्रो चाहिँ खकुलो छ। अब यसलाई चाहिँ पछि हामीले ब्रेक प्याड साफ गरिसकेपछि छिराउन हामीलाई सजिलो हुन्छ। क्लिन तर्फतिर लाग्न लागेपछि ब्रेक प्याडलाई क्लिन गर्ने। यसलाई चाहिँ हामीले स्प्रिङ भन्छौँ होइन। यसले चाहिँ भित्र चाहिँ यसरी फटाउनको लागि, यसले फाल्नको लागि, यसले फाल्नको लागि चाहिँ हामीलाई चाहिँ यसले चाहिँ सपोर्ट गर्छ है। यसलाई फाल्नको लागि सकभर यो पनि मिल्छ भने अलिकति फटाइदिने है। अलिकति यसो गऱ्यो भने के हुन्छ भने यो कतिपय चाहिँ यो कुरामा के हुन्छ भन्दाखेरि पुरानो भइसक्यो, यो दबिने कारणले यसले फाल्ने चाहिँ अलिकति कम, यसको एफोर्ट चाहिँ कम भइसक्यो। तर मैले यसलाई हल्का फटाइदिएको, यो फटाउन चाहिँ राम्रो हुन्छ। र सर्वप्रथम यसलाई क्लिन गरौँ, यसलाई पुछौँ होइन। यसलाई चाहिँ क्लिन गरौँ आफ्नो वेले। तपाईँले यसलाई चाहिँ क्लिन गर्न सक्नुहुन्छ होइन। मैले सामान्य तरिकाले यसरी देखाएको छु यसलाई क्लिन गर्ने। तर यसलाई चाहिँ अहिले चाहिँ यसरी क्लिन गऱ्यौँ होइन। यो भइसकेको छ। र त्यति मात्र नभइकन यो पनि 4 हुन्छ, यसलाई हामीले क्लिन गर्नुपर्छ। यसलाई सुरुमा चाहिँ यसको यसरी क्लिन गरौँ, यसलाई यसरी क्लिन गरौँ किनभने यहाँ चाहिँ 4 हुन्छ। पछि फेरि क्लिन गर्दाखेरि हामीले हातले छुइन्छ है। किनभने यसलाई हामीले चाहिँ खाक्सी लगाइसकेपछि हामीले यसलाई चाहिँ यतातिर पनि 4 हुन्छ। यसलाई चाहिँ हामीले चाहिँ एकदम क्लिनै गर्नुपर्छ है। खाक्सी लगाएको चाहिँ यसलाई फेरि हामीले चाहिँ यसरी युज गर्दाखेरि के हुन्छ, झन् 4 हुन्छ है। मैले भन्नु खोजेको कुरो त्यो फेरि 4 हुन्छ। त्यही भएर यसलाई चाहिँ अहिले नै यसरी साफ गरेँ। ओके, ल यो त अब साफ भयो भनेपछि अब मेन कुरा यो स्पेस, यो एरिया, यो जुन ब्रेक बस्ने यो हेर्नुहोस् काला भएको छ। यसको अहिले अर्कै रङ आउँछ यसलाई साफ गरेपछि होइन। दुइटै हेर्नुहोस् 4 छ। यसलाई चाहिँ अब हाम्रो घोट्नुपर्छ। घोट्दाखेरि एउटै लेभलमा बडी एफोर्ट यता बडी एफोर्ट भयो भने यो के हुन्छ, यो पनि के हुन्छ नि बाङ्गोटिङ तलमाथि उठेको तलमाथि हुन्छ। एउटै लेभल भने एउटै लेभल पुस्नु पऱ्यो। के अरे मेरो मतलब रब गर्नु पऱ्यो है। यसलाई एउटै लेभल र मसँग रब गर्नको लागि चाहिँ यो खास के छ है।
यो चाहिँ कसमा अलिकति टिकट हुन्छ त्यो हामीले चाहिँ यो युज गर्छौँ। नभए तपाईँले अरू नै कुनै तपाईँको त्यो काठहरूमा युज गर्ने खाक्सी भयो भने तपाईँलाई त्यसले पनि हुन्छ, काम गर्छ। तर मैले उदाहरणको लागि यो दिएको चाहिँ किनभने हामीले प्रायः युज यो गर्छौँ। यो चाहिँ किन अलिकति लङ टर्मसँग यसलाई चाहिँ युज गर्न सक्नु पऱ्यो। हामीले चाहिँ यसलाई नै हामी चाहिँ यही नै तपाईँलाई रिकमेन्ड गर्छु। यसलाई मैले अब घट्न गइरहेको छु, थोरै साइडमा राख्छु, यहाँ राख्नु पर्छ देखाउँछु। यसरी हेर्नु चाहिँ यसरी गर्नुपर्छ र धेरै एफोर्ट यता पनि लानु भएन, यता एफोर्ट लानु भएन, बिचमा लानु भएन, एउटै लेभलमा है। यसले हाल्दाखेरि सुरुमा हामीले के गर्नु पर्दाखेरि पहिला यसरी राख्नुपर्छ यसलाई, यो स्प्रिङ यसलाई यसरी राखेर यसकै लेभलमा फेरि यसरी हाल्नुपर्छ है। र यो पिनलाई त्यसरी हाल्ने, सुरुमा यसलाई हाल्ने, ब्रेक प्याडलाई है, यो प्याडलाई हाल्ने, यसलाई प्याडलाई हाल्ने, अनि त्यसपछि यो हाल्ने र यसलाई चाहिँ यसरी यो फेरि फाल्छ, यसले फाल्छ। अझै यो बढी एफोर्ट लाग्छ यसमा, किनभने अघि हामीले त पन्काएको छौँ, फटाएको छौँ। यसरी अब यसलाई चाहिँ सुरुमा यसरी हाल्नु पऱ्यो, यताबाट छिराउने यसरी। ल गयो। यसलाई चाहिँ कहिले यताबाट यसलाई चाहिँ यताबाट सोर्ने होइन, यसलाई चाहिँ यताबाट, किनकि यो पार्ट चाहिँ हाम्रो दोब्रिन्छ। यो दोब्रिँदाखेरि यताबाट नराम्रो देखिन्छ, उताबाट गरेको राम्रो है। ल यो पार्ट चाहिँ भित्र दोब्रेको राम्रो, किनभने यसले चाहिँ बाहिर दोब्रियो भने नराम्रो देखिन्छ, प्लस केही कुराहरू त्यहाँ अड्क्यो भने अड्किनु सक्छ राइडिङ गर्दाखेरि। ल यति चाहिँ यो काम भयो है। र म तपाईँलाई एउटा पनि के जानकारी दिन चाहन्छु भने सबै ब्रेक प्याडमा यही सिस्टम हुन्न है। कुनैको कसो नि यहाँ माथिबाट आउँछ है, यो चाहिँ मुनिबाट आउँछ नि, कुनैको माथिबाट आउँछ, र कुनैमा नट सिस्टम हुन्छ भने कुनैमा यसलाई पिन सिस्टम भनिन्छ। साथीहरू भिडियो कस्तो लाग्यो, केही कमी कमजोरी या थप्नुपर्ने कुरा या घटबढ छ भने र कुनै सल्लाह दिनुपर्ने कुरा छ भने प्लिज कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र यस च्यानलमा जो नयाँ हुनुहुन्छ व्यक्तिहरू कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म यस भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। जय नेपाल, जय साइकल।